हार्दिक स्वागत साथै अभिवादन म दीपक फुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। गर्न मिल्ने डिलाइट कार्ड र वार्षिक लकर शुल्कमा 50% छुट पनि पाउनुहुन्छ। एनएमबी तलब खाता, अब तपाईँ पनि आफ्नो कमाई स्मार्टली बचत गर्नुहोस्। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। घुमफिर मिडिया च्यानल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन, हास्य व्यङ्ग्य र वास्तविकता र दबाइएका घटनाको जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने भिडियोको तल्लो साइडमा सब्सक्राइब लेखेको रातो अक्षर हुन्छ, त्यस ठाउँमा आफ्नो औँलाले थिच्नुहोस्। त्यसै गरी छेउतिर रहेको बेल आइकन या न कि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद। हार्दिक स्वागत साथै अभिवादन म दीपक फुट घुमफिर मिडिया च्यानलको अर्को श्रृङ्खलामा उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, हामी एनएमबी बैङ्क रोल्पामा शाखा, विशेष गरी रोल्पाको माडी छेउमा यो सञ्चालन आउन गइरहेको छु। आज यहाँको माझमा म छुट्टो क्लिप्स ल्याउन गइरहेको छु। यहाँको माझमा अब केही समय पश्चात उद्घाटन हुनेछ। यहाँको माझमा आदरणीय वर्षमान फुट पनि आउनुभएको छ यस कार्यक्रममा। आज जेफिस रोल्पाको यो कोटगाउँ माडी छेउमा आजदेखि एनएमबी ब्याङ्क सञ्चालनमा आउने भएको छ। यहाँ उद्घाटन हुन गइरहेको छ। त्यसैले यहाँको माझमा यो छोटो भिडियो यहाँको माझमा देखाउने प्रत्यक्ष योजना बनाइरहेका छौँ। हामी रेडियो जजलाबाट लाइभ अन पनि गइरहेका छौँ। आशा छ यो भिडियोलाई यहाँले हेर्नुहुनेछ। गर्न मिल्ने डिलाइट कार्ड र वार्षिक लकर शुल्कमा 50% छुट पनि पाउनुहुन्छ। एनएमबी तलब खाता, अब तपाईँ पनि आफ्नो कमाई स्मार्टली बचत गर्नुहोस्। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। विभिन्न झाँकीहरूसँग महिला आमा समूहहरू पनि आउनुभएको छ है।
आर्थिक रूपमा पनि बचत गर्ने बानी बस्दै छ त्यसको माझमा अवस्थाको छु धेरै खुसी लागिरहेको छ गेडर चाहिँ क्यास चेकको क्या हुने छ है त्यसैगरी यति मात्र होइन कर्जासँगै देशभरि कुनै पनि बैंकको एटीएमबाट निशुल्क अनि भारतमा मात्र 150 रुपैयाँमा कारोबार गर्न मिल्ने डिलाइट कार्ड एउटै खाताबाट आदरणीय दर्शक महानुभावहरु यति बेला तपाईहरुले विश्वको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ हामी रुल्पा समाचारका विशेष गरी सम्पादक हुनुहुन्छ मानसिंह सर हुनुहुन्छ हाम्रो पत्रकार निरन्तर रूपमा लागिराख्नु भएको छ उहाँसँग हामी के कुराकानी गर्ने छौ सर हजुरलाई स्वागत छ आज रुल्पाको माडीचुरमा एनबी एनएमबी है बैंक खुलेको छ तपाईलाई कस्तो लागिराको छ मान्य प्राप्त बैंकको स्थापना भएको छ त्यस्तै यहाँका जनता यहाँका नागरिक किसानहरूको जीवन स्तर परिवर्तन गर्नका लागि सहयोग गर्छ भन्ने कुरा थाहा छ र अघि नै हामीले कार्यक्रम सुने अनुसार यहाँ सस्तो ब्याज दरमा ऋण प्रवाह गर्ने कार्यक्रम भएको छ त्यसपछि त्यो कार्यक्रममा यहाँका जनताहरू लाभान्वित हुनेछ अनि यसको लागि तपाईँले धेरै जनताहरूले आज कार्यक्रममा उपस्थित हुन त पाउनु भएको छैन तर यदि हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा नहुन सक्छ यसको बारेमा के भनिदिनुहोस् न तपाईँ एउटा पत्रकार रोल्पाको जल्दाभन्दा पत्रकार भएको कारण यो एनएमबी बैङ्कका अध्यक्ष पवन कल्याणजी आफू बैङ्कर मात्र होइन रहेछ उहाँ एउटा उत्पादक उद्यमी पनि रहेछ त्यसको कारण उहाँ यो कृषि क्षेत्रतिर बढी लगानी गर्न इच्छुक हुनुहुन्छ जसर्थ आम रोल्पा जिल्लाका नागरिकहरूले यो कृषि क्षेत्रमा आफू केही गर्नुहुन्छ भने यो यस बैङ्कबाट यहाँले कारोबार गर्न सक्नुहुन्छ यस बैङ्कबाट लोन लिन सक्नुहुन्छ त्यसपछि तपाईँहरूले उत्पादन गरेका चिजहरूलाई उहाँले बिक्री वितरण गरिदिनुहुनेछ तसर्थ सबै रुम्बा यो अहिलेको यो युट्युब च्यानल हेरेर सम्पूर्ण महानुभावहरूले यस बैङ्क मार्फत कारोबार गरिदिन भनेको हुन्छ सर धन्यवाद हजुरलाई आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू यति बेला यहाँहरूले सुन्नुभयो आदरणीय पत्रकार मानसिंह विकास सरबाट केही कुराहरू बुझिसक्नु भएको छ र हेरिराख्नु भएको थियो र हेरिराख्नु भएको पनि छ हुन्छ धन्यवाद हामी आजलाई यति राख्दै यहाँको माझबाट म दीपक पनि छुट्टिन जान्छु हस् धन्यवाद कम्प्युटर मिडिया च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला